परमेश्वर भन्नुहुन्छ, नडरा किनकि म तँसित छु, निरुत्साहित नहु किनकि म तेरो परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु र मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु भन्नुहुन्छ, तिमीहरूका पापहरू सिन्दुरे रङका भए तापनि ती हिउँ जस्ता सेता हुनेछन्। स्वर्ग र पृथ्वी टलेर जानेछन् तर परमेश्वरको वचन कहिले टल्ने छैन। र विशेष गरी फेरि पनि जति नै हाम्रो कार्यक्रम हेरिराख्नु भएको छ तपाईलाई म पास्टर रोशन अनि हाम्रो लिभिङ फेथ नेपाली चर्चको तर्फबाट स्वागत गर्न चाहन्छौँ। अनि म विश्वास गर्दछु तपाईले जहाँनिर बसेर आज यो कार्यक्रम हेरिराख्नु भएको छ, प्रभु यहाँ मात्रै होइन तपाईँ बसेको कमरामा पनि हुनुहुन्छ। अनि तपाईँले जुन आशा अनि उपेक्षा लिएर बसिराख्नु भएको छ, परमेश्वरले अवश्य तपाईँको जीवनमा काम गर्नुहुनेछ। परमेश्वरले तपाईँलाई आशिष दिउन्। र यहाँनिर लुका 4 अध्यायको 18-19 मा यीशुले भन्नुभयो, परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकाराको घोषणा गर्न र अन्धहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनको निम्ति र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। परमेश्वरको आत्मा म माथि छ यीशुले भन्नुभयो। अनि अब हामी यो जेनेरेसनमा भन्न चाहन्छौँ अनि म यसरी भन्न चाहन्छु कि परमेश्वरको आत्मा म माथि छ। आमेन। यशायाले भने, यीशु ख्रीष्टले भने, अब हामी भन्छौँ परमेश्वरको आत्मा म माथि छ। अनि एक्ट्स च्याप्टर 1:8 प्रेरित 1:8ले भनेको छ, जब परमेश्वरको आत्मा तिमीले पाउनेछौ तब तिमीले शक्ति पाउनेछौ। जब परमेश्वरको आत्मा तिमी माथि आउनेछ तब तिमीले शक्ति पाउनेछौ। अनि शक्ति पाइसके पश्चात तिमीहरू यरुसलेममा, यहुदियामा, सामरियामा अनि जगतको अन्तसम्म तिमीहरू मेरो साक्षी बन्नेछौ। परमेश्वरको आत्मा म माथि छ। आमेन। तपाईले कतिजनालाई यो निश्चयता छ अनि विश्वास छ कि परमेश्वरको आत्मा तपाईँ माथि छ? कतिजनालाई यो निश्चयता छैन अनि विश्वास छैन, परमेश्वरको आत्मा म माथि छैन, म जस्ट नामको लागि मात्रै क्रिस्चियन हो, परमेश्वरको आत्मा म माथि छैन। र जतिलाई लाग्दैछ परमेश्वरको आत्मा तपाईँ माथि छ, किनभने तपाईँले यीशु ख्रीष्टलाई विश्वास गर्नुभएको छ। र अस्ति भर्खरै डिसेम्बर 13 तारिक 8 जनाले ब्याप्टिजम लिएका व्यक्तिहरू किन नहोस्, अथवा यो भन्दा 20 वर्ष अथवा 40 वर्ष प्रभुलाई पाएको अनि विश्वास गरेको व्यक्ति किन नहोस्, तर सबैमाथि परमेश्वरले उहाँको आत्मा खनाउनु भएको छ। अनि जब आत्मा खनिन्छ हाम्रो काम बढेर जान्छ। जब परमेश्वरको आत्मा हामीमा आउँछ तब हाम्रो रेस्पोन्सिबिलिटी बढेर गएको छ, किनभने हामी सबैजना यीशु ख्रीष्टको रगतले किनेको कारणले गर्दाखेरि अनि यीशु ख्रीष्टको नामलाई हामीले ग्रहण गरेको कारणले गर्दाखेरि उहाँले हामीलाई स्वर्गीयको सन्तान बनाउनु भएको छ। अनि स्वर्गीयको सन्तानमा चाहिँ खालि हामीले उहाँको आशिषलाई लुट्नको लागि मात्र होइन, स्वर्गीय सन्तान भएर खालि उहाँको धनलाई लुट्नको लागि मात्रै, उहाँको धनमा मजा गर्नको लागि मात्र होइन, तर एउटा जिम्मेवार उहाँले हामीलाई थपिदिनु भएको छ। अनि त्यो जिम्मेवार चाहिँ के रहेछ भन्दाखेरि गरिबहरूलाई सुसमाचार सुनाउन। पहिला मैले पढ्दाखेरि सम्झिन्थेँ, गरिबहरूलाई जसकोमा पैसा रुपियाँ छैन, जसकोमा घरबार छैन। मैले पहिला बाइबललाई राम्रोसँगले नबुझ्दा जस्तो एउटा उपन्यास किताब पढेको जस्तै पढ्दाखेरि मैले यसलाई यसरी सम्झिन्थेँ, सायद जसकोमा पैसा रुपियाँ छैन, जो गरिब छ, जसकोमा लुगा फाटा छैन, उसलाई चाहिँ गएर सुसमाचार सुनाउनु पर्छ। होइन रहेछ मेरो प्रियहरू, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति परमेश्वरको आत्मा म माथि छ र उहाँले मलाई अभिषेक गर्नुभएको छ भन्नुको कारण चाहिँ गरिबहरू भनेको चाहिँ ती व्यक्तिहरू जसले यीशु ख्रीष्टलाई पाएको छैन। यद्यपि उसकोमा धन दौलत होला, ऊ करोडौँ पति होला, ऊ लाखौँ पति होला, ऊ अरबौँ खरबौँ पति होला, तर म यसरी भन्न चाहन्छु, संसारमा कमाएको धन दौलत संसारमै खतम हुन्छ। संसारमा कमाएको करोडौँ रुपियाँ सुनको घरै किन नहोस्, सुनको चेयर नै किन नहोस्, सुनको टेबल, सुनको कचौरा, सुनको चम्ची, सुनको प्लेट, सुनको सबै चिज किन नहोस्, तर एक दिन त्यो नष्ट भएर जान्छ।
ऊ पैसाकै ओछ्यानमा किन नसुतोस्, तर त्यो पैसा पनि एक दिन नष्ट भएर जान्छ। उसकोमा करोडौँको घर किन नहोस्, त्यो पनि एक दिन नष्ट भएर जान्छ। उसकोमा करोडौँको गाडी किन नहोस्, त्यो पनि एक दिन नष्ट भएर जान्छ। तर त्यसको मतलब ऊ आत्मामा धनी चाहिँ होइन, गरिब छ। अनि गरिबलाई सुसमाचार सुनाऊ भनेको चाहिँ त्यो व्यक्तिहरूलाई हो जसले यीशु ख्रीष्टलाई पाएको छैन। शरीरमा जति नै धनी भए तापनि, करोडौँ लाखपति भए तापनि, तर यीशु ख्रीष्ट त्यो मान्छेमा छैन भने त्यो मान्छे स्टिल गरिब नै हो। मैले यो कुरा तपाईँलाई भनिराखेको थिएँ नि, म फेरि पनि यस सन्दर्भमा भन्न चाहन्छु। बेनीले एकपल्ट यसरी भनेको कुरा मलाई एकदमै त्यसले छोएको थियो। एउटा झोपडी घरमा बस्ने मानिस छ, एउटा झोपडी घरमा बस्ने मानिस एउटा एकदमै ठुलो अपार्टमेन्ट अथवा महलमा बस्ने मान्छे छ। तर यदि त्यो मान्छेमा धन दौलत छ, महलमा बस्ने, उसकोमा नोकर चाकर छ, गाडीहरू छ, तर यदि यीशु ख्रीष्ट उमा छैन भने ऊ सबैभन्दा गरिब व्यक्ति हो। तर एउटा गरिब व्यक्ति छ जसकोमा राम्रो खानु छैन, लाउनु छैन, झोपडी घरमा बस्छ, कुल्ली काम गर्छ, तर यदि त्यो व्यक्तिमा यीशु ख्रीष्ट छ भने त्यो व्यक्ति सबैभन्दा धनी व्यक्ति हो। यीशु ख्रीष्ट सबै धन दौलतकोमा स्रोत हुनुहुन्छ। शारीरिक धन दौलत नष्ट भएर जान्छ, तर आत्मिक धन दौलत सधैँभरि रहिरहन्छ। वर्ल्डली वेल्थ, वर्ल्डली मनी, वर्ल्डली ट्रेजर इज जस्ट फर टेम्पोररी। तर स्पिरिचुअल वेल्थ जो छ यो चाहिँ पर्मानेन्ट हो। अनि स्पिरिचुअल वेल्थ, स्पिरिचुअल ट्रेजर चाहिँ कहाँबाट आउँछ भन्दाखेरि यीशु ख्रीष्टबाट आउँछ। आमेन। र आज हामी हरेकलाई, अस्ति भर्खरै 1 महिना पनि भएको छैन ब्याप्टिजम लिने भएका हाम्रो भाइ बहिनीहरू 8 जना जो यहाँ हुनुहुन्छ, तपाईँहरू 1 महिनाको पनि हुनुहुन्न, तर पनि तपाईँलाई पनि यो जिम्मेवार छ कि गएर गरिबलाई सुसमाचार सुनाउन। हामी सबैजना परमेश्वरको राज्यमा हामी सेनाहरू हौँ। आमेन। विश्वास गर्नुहुन्छ हामी सेनाहरू हौँ। हाम्रो चाहिँ तर हाम्रो चाहिँ हतियार चाहिँ बन्दुकहरू होइन, तरवार होइन, भाला धाउनु काँड होइन। हाम्रो हतियार चाहिँ फेरि परमेश्वरको वचन हो, अनि यीशु ख्रीष्टको नाम हो, अनि यीशु ख्रीष्टको रगत हो। हामी चाहिँ यस्तो खालके सेनाहरू हो जुन सेनामा चाहिँ हात हतियार आँखाले देख्दैन, तर आत्मिक हात हतियार हो। किनभने हाम्रो युद्ध शरीरको होइन, हाम्रो युद्ध चाहिँ आत्मिक प्रधानताहरूको विरुद्धमा, दुष्टको सेनाहरूको विरुद्धमा हो। अनि हामी सबैजना स्वर्गीय राज्यका फौजहरू पनि हौँ अर्को शब्दमा भन्नु पर्दाखेरि। अनि हामी आर्मीहरूको कप्तान अथवा क्याप्टेन चाहिँ यीशु ख्रीष्ट हुनुहुन्छ। यीशु ख्रीष्ट क्याप्टेन हुनुहुन्छ, तर हामीमा पनि जिम्मेवार छ। हामीले पनि आत्मिकी हतियार बोकेर हिँडिराखेका छौँ, आत्मिकी वेशभूषा पहिरेर हिँडिराखेका छौँ। त्यसको मतलब आज हामी आर्मी त हौँ, परमेश्वरको राज्यको आर्मी त हौँ, तर आर्मी त कस्तो खालके आर्मी हो? एकपल्ट हामीले आफैलाई क्वेसन गरौँ। हामी युद्ध भूमिमा लडाइँ गर्ने आर्मी हौँ कि युद्ध भूमिबाट भागेर सुतिरहने आर्मी हौँ? ब्याटल फिल्डबाट भाग्ने आर्मी हो कि ब्याटल फिल्डमा गएर ब्याटल गर्ने आर्मीहरू हो? हामीलाई परमेश्वरले जिम्मा दिनुभएको छ। मैले भन्न चाहेको हामी यहाँ त्यसै प्रभुलाई पाउनेहरू, पाएर बस्नेहरू मात्र होइन, तर प्रभुलाई पाइसकेपछि हाम्रो एउटा रेस्पोन्सिबिलिटी थपिएको छ। अनि त्यो चाहिँ स्पिरिचुअल रेस्पोन्सिबिलिटी, त्यो चाहिँ आत्मिक जिम्मेवार हो। त्यो चाहिँ के रहेछ भन्दाखेरि गएर गरिबहरूलाई सुसमाचार सुनाउन, किनभने परमेश्वरले त्यसको लागि उहाँको आत्मा मलाई दिएर मलाई अभिषेक गर्नुभएको छ। आमेन। त्यसको मतलब तपाईँहरू अर्डिनेरी व्यक्तिहरू होइन, तपाईँहरू एक्स्ट्रा अर्डिनेरी व्यक्ति हुनुहुन्छ। किनकि बाइबलले भन्छ 2 कोरिन्थी 5:20 कि तिमीहरू चाहिँ ख्रीष्टका राजदूतहरू हो। यु आर एन एम्बेसडर अफ क्राइस्ट। अनि ख्रीष्ट कहाँको हुनुहुन्छ? स्वर्गीय राज्यको हुनुहुन्छ ख्रीष्ट। अब उहाँको स्वर्गीय राज्यको चाहिँ हामीले यो संसारमा चाहिँ एज एन एम्बेसडर चाहिँ हामीले रिप्रेजेन्टेटिभ गर्नु परेको छ। ख्रीष्ट स्वर्गीयको हुनुहुन्छ अनि उहाँको हामी राजदूत भएको कारणले गर्दा यो संसारमा चाहिँ हामीले स्वर्गीयको अथवा ख्रीष्टको रिप्रेजेन्टेटिभ प्रतिनिधित्व गर्नु परेको छ। त्यसको मतलब हामी लडतरको व्यक्तिहरू होइन रहेछौँ। आमेन। वी आर एन एक्स्ट्रा अर्डिनरी पिपल। युएसको एम्बेसडर छ, कस्तो उनीहरू भयङ्कर हुन्छ होइन? योभन्दा पहिला कुनै केरी भन्ने है व्यक्ति हुनुहुन्थ्यो, अहिले को छ मलाई थाहा छैन।
कस्तो पावरफुल हुन्छ युएसको एम्बेसेडर, जुनै पनि देशमा जाओस् सबैले रेस्पेक्ट गर्छ। तर युएस भन्दा पावरफुल राज्यको अथवा देशको हामी एम्बेसेडरहरू हौँ। तर एम्बेसेडर भएर के हामी त्यत्तिकै बसिरहने हो? एम्बेसेडरले एउटा देशलाई के गर्छ? रिप्रेजेन्टेटिभ गर्छ, एउटा देशलाई प्रतिनिधित्व गर्छ। अनि हामी पनि स्वर्गीय देशको एम्बेसेडर भएको कारणले गर्दा यस संसारमा हामी स्वर्ग राज्यलाई प्रस्तुत गर्छौँ, रिप्रेजेन्टेटिभ गर्छौँ। त्यसको मतलब हामीमा जिम्मेवार छ। अनि आज यहाँनिर भनेको छ कि हामीले गरिबहरूलाई सुसमाचार सुनाउनु पर्छ, किनभने परमेश्वरको आत्मा माथि छ अनि यसको लागि उहाँले मलाई अभिषेक गर्नुभएको छ। अब यहाँनिर भनेको छ अर्को थप, कैदीहरूलाई छुटकाराको घोषणा गर्न। कैदीहरूलाई भनेको मतलब जेलमा जाने मान्छेलाई भनेको होइन। हामीमा अधिकार छैन जेलमा बसेको मान्छेलाई छुटकारा दिने, हामीमा अधिकार छैन। त्यहाँ लिगल प्रोसेस छ, एडभोकेटलाई भेट्नुपर्छ, त्यहाँनिर कतिवटा प्रुफहरू एभिडेन्सहरूलाई प्रस्तुत गरेर मात्रै त्यहाँनिर लयरहरूले गएर उनीहरूलाई छुटकारा दिन्छ, त्यहाँबाट छुटकारा ल्याउँछ। तर यहाँ कैदीहरूलाई छुटकाराको घोषणा गर्नु भनेको चाहिँ के हो? साँच्चीकै तपाईँले यो वचन सुनेर चाहिँ त्यहाँनिर है कैदीहरूलाई गएर कति पैसा लाग्छ म तिरेर निकाल्छु भनेर तपाईँले सोच्नुहुन्न। उहाँ अब मर्डर हुनसक्छ, क्रिमिनल हुनसक्छ, कस्तो कस्तो केसेसमा परेको हुनसक्छ, भएर निस्केर अझै डरलाग्दो त्यहाँनिर काम बिगाऱ्यो भने तपाईँको टाउको माथि आउँछ। त्यसको मतलब यो कैदीहरूलाई छुटकाराको घोषणा गर्न भनेको मतलब गएर नेचुरल यहाँनिर झेलको चोरहरूलाई कैदीहरूलाई निकाल्नु भनेको होइन। जस्तै एकजनाले वचन सुन्दाखेरि यसो गरेछ, हामीलाई परमेश्वरले अधिकार दिनुभएको छ, जसले यीशु ख्रीष्टमा विश्वास गर्छ अनि ब्याप्टिजम लिन्छ तिनीहरूलाई यो चिन्ह हुनेछ, तिनीहरूले भूतलाई धपाउनेछ, सर्पलाई कुल्चनेछ भन्दाखेरि त गाउँ बस्तीको मान्छे अलिक सोझै हुन्छ। सर्पलाई समात्ने छौ कुल्चिने छौ भन्दा साँच्ची नै गएर जङ्गलतिर खोजेर साँपहरूलाई है साँच्चीकै साँपहरूलाई समात्दै कुल्चे गरे, त्यस्तो भनेको होइन। धन्न साँपले ठुङ्गेन रहेछ। सर्प भन्नाले त्यसलाई शैतान देखाउँछ, साँच्चैको साँप होइन है मेरो प्रियहरू। सर्पलाई कुचिने छौ भनेको त शैतानलाई कुचिने छौ भनेको। तपाईँले जानी जानी खोज्दै त्यहाँनिर साँपको है त्यहाँनिर गुडमा गएर साँपलाई नपक्रिनुहोस् नकुचिनुहोस्, फेरि ठुङ्ग्यो भने फेरि ती सलकै हुन्छ। त्यति बेला प्रभुलाई दोष नलाउनुहोस्। यहाँनिर कुन चाहिँ सन्दर्भमा भन्दैछ अनि कस्तो प्रकारले किन भन्दैछ त्यो हामीले बुझ्नुपर्छ। अनि यहाँनिर कैदीहरूलाई भनेको चाहिँ यहाँनिर नेचुरल जेलमा सेन्ट्रल जेलतिर बसेका कैदीहरूलाई छुटकाराको घोषणा गर्नु भनेको होइन, तर संसारमा आज दुष्टको कैदमा परेका मानिसहरू छ अनि तिनीहरूलाई चाहिँ हामीले छुटकाराको घोषणा गर्नु परेको छ। आमेन। उनीहरू आत्मिकी बन्धनमा छ, उनीहरू सायद बाहिर मजाले खाइरहेको होला, हिँडिरहेको होला, कमाइरहेको होला, तर त्यहाँनिर दुष्टले उनीहरूलाई कैद पारेको छ। परमेश्वरलाई धन्यवाद होस् कि परमेश्वरले हामीलाई समयमा नै दुष्टको कैदबाट हामीलाई छुटकारा दिएर ल्याउनु भएको छ। तर स्टिल सायद हुनसक्छ यहाँ तपाईँहरूको कतिजना स्टिल फ्यामिलीहरू शरीरमा उनीहरू छुटकारा भए तापनि आत्मामा कैद हुनसक्छ। तपाईँको रेस्पोन्सिबिलिटी छ त्यो कैदमा परेको तपाईँको आमा बाबुलाई, तपाईँको त्यो कैदमा परेका काका काकीलाई, बडाबडीलाई, दाजुभाइ दिदीबहिनीलाई छुटकाराको घोषणा गर्न अनि उनीहरूलाई त्यहाँबाट निकाल्न तपाईँको एउटा जिम्मेवार छ। हामीले प्रभु यीशु ख्रीष्टलाई पाएर काफी छैन, अरू मानिसहरूले पनि प्रभुलाई पाउनुपर्छ। हामी त कैदबाट छुटकारा पाएर आयौँ, तर स्टिल संसारमा कतिपय मानिसहरू कैदमा छ। सायद तपाईँको साथी कैदमा हुनसक्छ, तपाईँको कलिग्स छेउमै सँगै दिनरात काम गर्ने साथी पनि स्टिल कैदमा हुनसक्छ, तपाईँको फ्यामिली मेम्बर्स स्टिल कैदमा हुनसक्छ। त्यसको लागि तपाईँलाई जिम्मेवार दिएको छ परमेश्वरले, किनभने उहाँको आत्मा तपाईँलाई त्यसै दिनुभएको होइन, तपाईँलाई त्यसै अभिषेक गर्नुभएको होइन। ती कैदमा परेकोलाई छुटकारा दिनको लागि तपाईँलाई अभिषेक गर्नुभएको छ अनि उहाँको आत्मा तपाईँलाई दिनुभएको छ। आमेन। अनि अर्को जिम्मेवारी के रहेछ? अन्धाहरूलाई दृष्टि दिन। यो अन्धलाई दृष्टि दिन भनेको इट इज नट नेचुरल ब्लाइन्ड पिपल। यो चाहिँ शारीरिक अन्ध मानिसहरूलाई होइन हो, अन्ध मानिसहरूलाई पनि हामीले दृष्टि दिन सक्नुपर्छ। यस वचन भनेको छ जब तिमीले मलाई विश्वास गर्छौ तब मैले गरेको काम तिमीले गर्नेछौ, त्योभन्दा पनि बढी काम तिमीले गर्नेछौ। अनि यीशु ख्रीष्टले उहाँको सेवाकामा अन्धहरूलाई आँखा दिनुभयो, अन्ध वर्तमानको आँखा खोलिदिनु भयो भनेदेखिलाई उहाँले भन्दा पनि हामीले अझै महान काम गर्छौँ भनेर उहाँले हामीलाई त्यो आश्वासन दिएर जानुभएको छ। नेचुरली पनि ब्लाइन्डहरू देख्नेछ, किन धेरैजनाको सेवाकामा ब्लाइन्डहरू देखा परेको छ। आमेन। तर यो भनेको चाहिँ एक्चुअलीमा स्पिरिचुअल ब्लाइन्डनेसको कुरा हो, आत्मिकी अन्धारको कुरा हो। अनि सायद अघि जसरी कैदको कुरा मैले गर्दै थिएँ त्यसरी तपाईँको छेउको साथी अन्धा होला, आँखा त बरु तपाईँले चस्मा लाउनु होला, उसले लगाएको छैन होला, तर पनि उहाँहरू अन्धा हुनुहुन्छ।
स्पिरिचुअल ब्लाइन्डनेस। अनि त्यसको लागि तपाईँलाई जिम्मा दिनुभएको छ। अब उनीहरूको आत्माको जुन अन्धापन छ त्यसलाई खोल्नको लागि परमेश्वरले तपाईँलाई अधिकार अथवा जिम्मा दिनुभएको छ। यीशु ख्रीष्टले भन्नुभयो, म जगतको ज्योति हुँ, आई एम द लाइट अफ दिस वर्ल्ड। अनि हामी चाहिँ उहाँहरूलाई यीशु ख्रीष्टको ज्योति लिएर चाहिँ उनीहरूलाई अन्धकारबाट हामी ज्योतिमा ल्याउन सक्छौँ। हामी आफूमा ज्योति छैन, तर यीशुको ज्योतिलाई लिएर हामी जान सक्छौँ। आमेन। यीशुको ज्योतिलाई लिएर हामी जान सक्छौँ, किनभने यीशुले मात्र भन्नुभयो, आई एम द लाइट अफ दिस वर्ल्ड, म यो संसारको ज्योति हुँ। हाम्रो मोबाइलको ज्योति लिएर होइन, क्यान्डलहरू लिएर होइन, राँकोहरू लिएर होइन। त्यो क्यान्डल के अरे त्यो मोबाइलको ब्याट्री मोबाइलको त त्यो लाइट त ब्याट्री सक्यो भने निप्छ। क्यान्डल पनि बल्दा त्यसको टाइम आएपछि निप्छ, राँको पनि त्यसको मट्टितेल सकेपछि निप्छ, तर यीशु ख्रीष्टबाट बलेको ज्योति कहिले पनि निप्दैन। आमेन। अनि त्यो ज्योतिलाई लिएर चाहिँ हामीले जानु परेको छ। अनि अन्धकारमा बसिरहेको मानिसहरूलाई हामीले बाटो देखाउनु परिरहेको छ। त्यो अधिकार अनि त्यो जिम्मेवार प्रभुले हामीलाई दिनुभएको छ। तर के आज हामीले त्यो जिम्मेवार निभाउँदैछौँ? के आज त्यो रेस्पोन्सिबिलिटीमा हामी एकदमै काम गर्दैछौँ कि हामी रेस्पोन्सिबिलिटीदेखि भाग्दैछौँ? धेरैजना काम ठगुवाहरू हुन्छ, धेरैजना काम ठगहरू हुन्छ। त्यसले गर्दाखेरि आजकल प्राय कन्ट्र्याक्टमा दिन्छ बिल्डिङ बनाउनको लागि पनि, किनभने डेली हाजिरीमा हुँदेखिलाई बोलेर नै उनीहरूले टाइम बिताउँछ, पैसा चाहिँ पाउँछ, बोलेर नै टाइम बिताउँछ। सायद तपाईँले त्यस्तो त गर्नु भएको छैन होला कम्पनीमा, आई थिङ्क सो है। कजना चाहिँ यस्तो हुन्छ अरे, काम ठग, जुन जिम्मेवार दिनुभएको छ पैसा चाहिँ पाउँछ, तर उसले ठगेर नै समय बिताउँछ अनि उसले राम्रो काम गरिदिँदैन। त्यसले गर्दाखेरि आज प्रायः घर बनाउनेले कन्ट्र्याक्टमा दिन्छ अरे, किनभने कन्ट्र्याक्टमा दिन्छ भने टाइममा सिधाइदिन्छ। तर दिनको हाजिरीमा काम लगायो भनेदेखिलाई 3 महिनामा सिधाउने काम पनि 6 महिना पनि सिधाएको हुँदैन, 1 वर्ष पनि सिधाएको हुँदैन, ठगेर त्यत्तिकै। तर हामी चाहिँ परमेश्वरको राज्यमा हामी ठग जिम्मेवार पाएका व्यक्तिहरू होइनौँ, हामी पुरा गर्ने व्यक्तिहरू हौँ। आमेन, हालेलुया। र अन्धकारमा परेकालाई दृष्टि चाहिँ हामी दिन्छौँ ती अन्धकारमा परेका मानिसहरूलाई यीशुको ज्योति लगेर। हाम्रो आफ्नो ज्योति छैन, तर यीशुको ज्योतिलाई लगेर हामी दृष्टि दिन सक्छौँ। तर के आज हामीले दृष्टि दिँदैछौँ? यो एउटा ठुलो प्रश्न छ अगाडि। थिचोमिचोमा परेकालाई स्वतन्त्र गराउनको निम्ति, थिचोमिचोमा भनेका त्यहाँ को त गरिबहरूलाई त्यहाँनिर धनी मान्छे थिचोमिचो गर्दा उनीहरूलाई है स्वतन्त्र गराउनको लागि होइन, तर जोहरूलाई आज दुष्टले थिचोमिचो गरेको छ, दुष्टले सताइराखेको छ, तिनीहरूलाई स्वतन्त्रता गराउनको लागि चाहिँ परमेश्वरले हामीलाई जिम्मा दिनुभएको छ। आमेन। यो सबै स्पिरिचुअल कुरा हो, किनभने हामी सबैजना स्पिरिचुअल जर्नीमा हिँड्दै गरेकाहरू अनि स्पिरिचुअल वारफेयरमा वार गर्दै गरेका मानिसहरू। हाम्रो वर्ल्डली जर्नी त टेम्पोररी मात्र हो, तर स्पिरिचुअल जर्नी चाहिँ त्यो चाहिँ इटर्निटीको लागि हो। अनि यसले गर्दाखेरि हामी आत्मामा जे कुरो गर्छौँ त्यो इटर्निटीसम्म रहन्छ, तर शरीरमा हामी जे कुरो गर्छौँ त्यो जस्ट टेम्पोररी मात्रै रहन्छ। र यहाँ मुनि लेखेको छ, र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। र परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको निम्ति उहाँले मलाई पठाउनु भएको छ। उहाँको प्रसन्नताको वर्ष यो छ, द इयर अफ जुबिली यस्तो छ कि यो संसारमा हामीलाई दुःख कष्ट छ, तर यीशु ख्रीष्ट हामीलाई यो दुःख कष्टबाट सधैँभरि छुटकारा दिनको लागि उहाँ हामीलाई लिन आउनुहुँदैछ। प्रसन्नताको वर्ष यो छ। आज प्रसन्नताको वर्ष यो छ। संसारमा पीडा छ, संसारमा कष्ट छ। अस्ति भर्खरै मात्र हाम्रो साथी सन्तोष जो हामीसँग लगभग 2 महिना बसे, उहाँ आज हामीसँग हुनुहुन्न। उहाँलाई गएर उहाँसँग भेट्छु भन्दा पनि भेट्न पाउँदैनौँ, उहाँसँग गएर बातचित गर्छौँ भन्दा पनि बातचित गर्न पाउँदैनौँ। उहाँको श्रीमतीले हाम्रो घरमा अन्तिम सेवामा आएर के भन्नुभयो, दिदीबहिनीलाई एन्करेज गर्नुभयो, तपाईँले आफ्नो हस्बेन्डलाई माया गरिराख्नुहोस्, किनभने म त मेरो हस्बेन्डलाई अब माया गर्छु भन्दा पनि म पाउँदिनँ, किनभने आज मसँग उहाँ हुनुहुन्न। अनि म लिभिङ फेथ चर्चलाई म एकदमै हृदयको अन्तरसम्म धन्यवाद दिन चाहन्छु पर्सनल्ली। जब तपाईँलाई म कुनै कुरामा रिक्वेस्ट गर्छु तपाईँहरू अगाडि आउनुहुन्छ अनि कोअपरेट गर्नुहुन्छ अनि सपोर्ट गर्नुहुन्छ, अनि कुनै पनि सानोभन्दा सानो काममा हामी सफलता पाउँछौँ।
अनि उहाँहरूले भनिराख्नु भएको थियो तपाईँका लिभिङ फेथ चर्चका विश्वासहरू वाकै आशिषित रहेछ। आई हेभ नेभर सिन लाइक दिस चर्च इन माई लाइफ। धेरैले भने मेरो प्रियहरू तपाईँहरूको मण्डली जस्तो मैले काहीँ पनि देखिनँ। अनि म एप्रिसिएट गर्छु तपाईँहरूसँग जतिजना त्यति बेला आइदिनु भयो, प्रार्थनामा साथ दिनुभयो, तपाईँले कन्ट्रिब्युसन गर्नुभयो, धन्यवाद। जब जब कसैलाई दुःख परेको बेलामा म तपाईँलाई रिक्वेस्ट गर्छु, कुनै पनि यस्तो समय छैन कि त्यो रिक्वेस्ट मेरो खेरो गएको, कुनै पनि छैन। जब म रिक्वेस्ट पठाउँछु मण्डलीलाई, म अरू मण्डलीलाई पठाउन सक्दिनँ। आई क्यानट सेन्ड रिक्वेस्ट टु अदर चर्च, किनभने मेरोमा त्यहाँ अधिकार छैन, मेरोमा केही हक छैन। तर आई क्यान सेन्ड रिक्वेस्ट टु लिभिङ फेथ नेपाली चर्च, किनभने म तपाईँहरूसँग छु अनि तपाईँ हामीसँग हुनुहुन्छ। तर जब जब म रिक्वेस्ट पठाउँछु त्यो रिक्वेस्ट कहिले पनि भेन खेर गएको छैन, व्यर्थ गएको छैन है। अनि आज हाम्रो साथी सन्तोष हुनुहुन्न, अनि उहाँको वाइफले के भन्दै थियो, आज म उहाँलाई माया गर्छु भन्दा भन्दा पनि म माया गर्न पाउँदिनँ। किनभनेदेखिलाई संसारको रीति नै यस्तो छ। म आफै पनि छक्कै पर्छु नि सोच्छु, यतापट्टि नानीको जन्म पनि हुँदैछ है, नानीको जन्म पनि हुन्छ, एकापट्टि फेरि विवाह पनि हुँदैछ, फेरि अर्कोपट्टि मृत्यु पनि हुँदैछ, बिहा पनि हुँदैछ, एउटा खुसीको माहौल सेलिब्रेसन, यता नानी पनि जन्मिँदैछ त्यहाँ पनि सेलिब्रेसन, फेरि केही क्षण बादमा त्यहाँ फ्युनरल पनि दिनु पर्दैछ, मान्छेको मृत्यु पनि हुँदैछ। संसारको रीति यस्तै हो। भन्नु चाहेको हामी यो संसारमा जस्ट फर टेम्पोररी मात्र छौँ, तर हाम्रो स्पिरिचुअल जर्नी चाहिँ लगातार भइ नै राखेको छ। हाम्रो वर्ल्डली जर्नी हामीले अन्त गर्नुपर्छ एक दिन, तर हाम्रो स्पिरिचुअल जर्नी जो छ त्यसको कहिले पनि एन्ड छैन। इट विल किप अन गोइङ, इट विल किप अन गोइङ। प्रभुसँग हाम्रो अनन्त अनन्तको समय हामी उहाँसँग बिताइरहनेछौँ। तर वर्ल्डमा आज तपाईँहरू पति पत्नीसँगै हुनुहुन्छ, भोलि नहुन सक्ला। आमा बाउ छोराछोरीसँगै छ, बसेर खाँदैछ, भोलि नहुन सक्ला एकजना कोही, किनभने संसारमा हामीलाई कहिलेसम्म प्रभुले राख्नु भएको छ। वी डोन्ट नो वाट इज गोइङ टु ह्यापन टुमोरो। भोलि के हुनेवाला छ थाहा छैन। तर के त्यो समय आउनुभन्दा अगाडि आज हामीले हाम्रो जिम्मावारीलाई निभाइराखेका छौँ या छैनौँ? इट इज अ बिग क्वेसन। अनि यो जिम्मावारी चाहिँ परमेश्वरले खालि पास्टर्सहरूलाई अनि सेवाका गर्नेहरूलाई मात्रै दिनुभएको होइन। यो जिम्मावारी परमप्रभुको आत्माले हामीलाई दिनुभएको छ, अनि उहाँको अभिषेक हामीलाई दिनुभएको छ। गरिबलाई सुसमाचार सुनाउनको लागि, कैदमा परेकालाई छुटकारा दिनको लागि, अन्धकारमा परेकालाई दृष्टि दिनको लागि, अनि जोहरू आज दुष्टको बन्धनमा परेको छ उनीहरूलाई स्वतन्त्र गराउनको लागि, अनि परमेश्वरको प्रसन्नताको घोषणा गराउनको लागि चाहिँ खालि यो जिम्मावारी पास्टरहरूलाई मात्र होइन, फुल टाइम मिनिस्टर्सहरूलाई मात्र होइन, तर यीशु ख्रीष्टमा विश्वास गर्नेहरू हरेकलाई यो जिम्मावारी दिनुभएको छ। अनि के तपाईँले आज यो जिम्मावारीलाई फुलफिल गर्नु भएको छ कि छैन? अस्ति 8 जनाले योभन्दा विगत महिना ब्याप्टिजमले यो जिम्मावारी चाहिँ तपाईहरूको लागि पनि हो। म त भर्खर नयाँ विश्वासी भनेर होइन, बिकज यु आर नाउ जोइन एज एन आर्मी इन द किङडम अफ गड। तपाईँहरू सबैजना अब परमेश्वरको राज्यको सेनामा भर्ती भएको छ। आमेन, हालेलुया। तर जब तपाईँले यो जिम्मावारी निभाउनुहुन्छ नि, यो जिम्मावारी तपाईँले निभाउनुहुन्छ, यो जिम्मावारीमा तपाईँले सायद गाली खानु पर्ला, कुटाइ खानु पर्ला, अनिदो बस्नु पर्ला, भोकै बस्नु पर्ला, परिश्रम गर्नु पर्ला, शरीरमा खट्नु पर्ला, तर कुनै पनि यो जिम्मावारीलाई तपाईँले निभाउँदाखेरि कुनै पनि काम वेस्ट जाँदैन, त्यो सधैँभरि रहिरहन्छ। आमेन। के आज यस जिम्मावारीलाई तपाईँले पुरा गर्नुहुँदैछ? आफूले आफूलाई एकपल्ट क्वेसन गर्नुहोस्। यदि तपाईँले गर्नुभएको छैन भने तपाईँले भन्नुहोस्, प्रभु यो जिम्मावारीलाई म पुरा गर्न चाहन्छु। आमेन, हालेलुया। आउनुहोस् हामी ताली बजाएर परमेश्वरलाई महिमा दिनेछौँ।